विगतमा राष्ट्रपतिहरू कुनै न कुनै विवादमा तानिएको बताउँदै अब बन्ने राष्ट्रपति निष्पक्ष र तटस्थ हुनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन 2 मा फेरि पनि रवि लामिछानेलाई उम्मेदवार बनाउने। सत्ता गठबन्धन भत्किने प्रति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशंका। सत्ता प्राप्ति र टिकाउनका लागि एमाले कतै पनि नलाग्ने ओलीको जिकिर। नागरिक समाजका अगुवाहरूका विरुद्धमा अनेरा सब्यू लाग्नुपर्ने एमाले महासचिव शंकर पोखरेलको टिप्पणी। हाम्रो सोचमा नेपालीपन ल्याउन जरुरी छ, प्रधानमन्त्री प्रचण्डको भनाई। 50 वर्ष पहिला खाद्यान्न निर्यात गर्ने देश अहिले किन परनिर्भर हुनुपर्ने अवस्था आयो भन्दै प्रचण्डको प्रश्न। सत्ता गठबन्धन तत्कालै भत्किने सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। एउटा संसदमा नटुङ्गिएको महाभियोगलाई अर्को संसदमा लैजान सांसदहरू बीच सहमति। उपचारका लागि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन फेरि पनि गए चीन। नयाँ बस पार्कमा भएको लुटपाटमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालयको निर्देशन। मोबाइल पसल लुटपाट र तोडफोडको सबै क्षतिपूर्ति सरकारले दिनुपर्ने महासंघको माग। यातायात व्यवसाय र मजदुरको आन्दोलन फिर्ता। लुटपाटमा संलग्नलाई कारबाही गर्न गृह मन्त्रालयले प्रहरीलाई निर्देशन दिएसँगै लोधसे भवनमा प्रवेश गरेर लुटपाट गरेको आशंकामा 4 जना समातिए। 3 बुँदे सहमति पछि स्थगित भयो रुबी खानको आन्दोलन। सहमति कार्यान्वयन स्थिति जानकारी गराउन मिटर ब्याजी पीडितको माग। नेपालबाट एपीएस मार्फत अझ बढी श्रमिकलाई कोरिया लैजाने विषयमा प्रधानमन्त्री प्रचण्ड र कोरियाका राष्ट्रपतिका विशेष दूत बीच छलफल। बहराइनले ल्याएको लेबर रजिस्ट्रेसन प्रोग्राममा समयमै सहभागी हुन दूतावासको आग्रह। लागु औषध कारोबारमा संलग्न 6 विदेशी नागरिक सहित 13 जना पक्राउ। बागमती प्रदेशमा सवारी लाइसेन्स परीक्षामा ग्रेडिङ सिस्टम लागू। 70 अङ्क ल्याए पास भइने। मालपोत कार्यालयको सेवालाई सेवाग्राही मैत्री पारदर्शी र गुनासो मुक्त बनाउन अब टाइम कार्ड लागू हुने। काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा रहेको फुलचोकी कुसादेवीमा प्याराग्लाइडिङको परीक्षण उडान। भ्यालेन्टाइन डेमा पाल्पाको रानीमहल पुग्ने जोडीलाई नगरपालिकाले गर्यो स्वागत। 67 वर्षीय आमा नन्दा पन्तको ठेट भाका लैले बराई सामाजिक सञ्जालमा चर्चाको शिखरमा। संगीत प्रेमीहरूको पनि मन जितेको टिप्पणी। मनाङमा एकै महिनामा भित्रिए 42 देशका पर्यटक। बिग्रिएको अर्थतन्त्रलाई सम्हाल्छौं र लयमा फर्काउँछौं भन्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलको टिप्पणी। मौद्रिक नीतिको समीक्षा सार्वजनिक भएसँगै शेयर बजार निरन्तर ओह्रालो लाग्दै। शेयर बजार 16 अङ्कले घट्यो। कुन कम्पनीले गुमाए, कुन कम्पनीले धेरै कमाए, यसको बारेमा पुरै जानकारी। धितो पत्र सम्बन्धी कसुरको अनुसन्धान अब प्रहरीलाई दिइँदै। प्रारम्भिक अनुसन्धान भने बोर्डले नै गर्न पाउने। सहकारीमा 25 लाख रुपैयाँ भन्दा बढी निक्षेप राख्न नपाइने ठुलालाई अब राष्ट्र बैंकले नियमन गर्ने। सुनको भाउ तोलामा 200 रुपैयाँ घट्यो। ट्विटरमा अब सबै निशुल्क ब्लू टिकहरू हट्ने। बीबीसीको भारतमा रहेका 2 वटा कार्यालयमा आयकर विभागको खानतलासी। कुशलको उत्कृष्ट शतकमा नामिबिया विरुद्ध नेपालको कीर्तिमान जित। त्रिवी क्रिकेट मैदानको दृश्य। सन्दीपको नाममा समर्थकको हुटिङ। नेपालको जितले छायो खुसी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवसको सन्दर्भमा बालबालिकामा क्यान्सर किन हुन्छ, कस्ता क्यान्सर बढी देखिएको छ, अनि नेपालमै उपचार सम्भव छ कि छैन, र बालबालिकामा हुने क्यान्सरबाट कसरी जोगिन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 3 गते बुधबार स्पेससम्म सन् 2023 फेब्रुअरी 15 तारिक। आज अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर दिवस रहेको छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम, विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई नै उम्मेदवार बनाउने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख 2 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टी सभापति रवि लामिछानेलाई नै पुनः उम्मेदवार बनाउने र लामिछानेले भारी मतले विजयी हुने दाबी गरेको छ। प्रमुख सचेतक परियारले राष्ट्रपतिमा पनि विगतकै सहमति अनुरूप सत्ता गठबन्धनबाटै चयन हुने दाबी गर्नु भएको छ। उहाँले भन्नुभएको छ, लोकतन्त्रमा कहीँ नभएको विधि कांग्रेसले राष्ट्रपतिकै लागि सरकारलाई समर्थनको सहमति दियो। वैशाख 2 गते हुने चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनमा राष्ट्रपाले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई नै पुनः उम्मेदवार बनाउने र लामिछानेले
भारी मतले विजयी हुने दाबी परियारले गर्नुभयो। विगतका राष्ट्रपतिहरू कुनै न कुनै विवादमा तानिएको बताउँदै परियारले भन्नुभयो अब बन्ने राष्ट्रपति निष्पक्ष र तटस्थ भूमिका निर्वाह गर्न सक्ने व्यक्ति चयन हुनुपर्छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भने जस्तो चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा रवि लामिछाने उम्मेदवार भए उनको जित कस्तो होला, अहिलेको मतान्तर बढ्ला अथवा घट्ला, के लाग्छ तपाईलाई? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको छ। अनेरा सभ्यको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन भत्किने प्रति आशंका व्यक्त गर्नुभएको हो। उहाँले संसदको बनावट अस्थिरताको कारक हुने खालको रहेको भन्दै गठबन्धन भत्किने प्रति शंका व्यक्त गर्नुभयो। उहाँले देशभित्रका र बाहिरका शक्तिहरू देशलाई बर्बाद पार्न लागेको पनि जिकिर गर्नुभयो। एमाले देशलाई बर्बाद पार्नबाट रोक्ने गेट पाले भएको बताउँदै अध्यक्ष ओलीले सबैभन्दा पहिला एमालेलाई प्रहार हुन सक्ने बताउनु भएको छ। उहाँले देशमा स्थिरता र स्थायित्व हुन नदिनका लागि अनेक खालका षड्यन्त्रहरू भइरहेको दाबी पनि गर्नुभयो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले विगतमा नेपालको शिक्षालाई बुर्जुवा शिक्षा भनेर प्रचार गरिनु गलत भएको पनि बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले राष्ट्रिय गौरव र स्वाभिमानको प्रतिनिधि भएको दाबी गर्नु भएको छ। उहाँले सत्ता प्राप्ति र सत्ता टिकाउनका लागि राष्ट्रिय हित र गौरवलाई छोडेर लत्रिएर एमाले जाँदैन र राष्ट्रियताको साँचो रक्षक एमाले हो उहाँको भनाइरहेको छ। एमाले सत्ता प्राप्तिका लागि लत्रिएर नजाने पनि उहाँले टिप्पणी गर्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नागरिक समाजका अगुवाहरूका विरुद्धमा अनेरा सभ्यु लाग्नुपर्ने बताउनुभयो। अनेरा सभ्युको 23औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा नागरिक समाजको नाममा सडकमा आन्दोलन हुने गरेको पनि टिप्पणी गर्नु भएको छ। उहाँले बुर्जुवाहरूले सरकारमा बसेर जतिसुकै बर्बादीको काम गरे पनि नागरिक समाज सडकमा नआउने, तर एमालेले जनताको हितको पक्षमा काम गर्दा पनि सडकमा आउने गरेको भन्दै आपत्ति जनाउनु भयो। उहाँले भन्नुभयो यो मुलुकमा एउटा विडम्बनापूर्ण अवस्था छ, त्यसमा अनेरा सभ्यु कतै पछाडि पर्यो कि जति बेला मुलुकका बुर्जुवाहरू शासनमा हुने गर्छन् यो समाजका कथित नागरिक समाजका अगुवाहरू सडकमा देखिने गर्दैनन्। बुर्जुवाहरूले जतिसुकै राष्ट्रलाई बर्बाद पारे पनि उनीहरू सडकमा आउने गर्दैनन्, तर जति बेला देश र जनताको हितको पक्षमा परिवर्तनको हितको पक्षमा काम गर्ने पार्टीका रूपमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने गर्छ, कथित नागरिक समाज सडकमा तमसा देखाउन आइपुग्छ, त्यति बेला अनेरा सभ्यु सडकमा देखिनुपर्ने हो, देखिने गरेको छैन। अबको अनेरा सभ्यु यथास्थितिवादको पक्षमा रहेका यस प्रकारका नागरिक समाजका अगुवाहरू जसले समाजको परिवर्तन र विकासलाई रोक्नका लागि भूमिका निर्वाह गर्ने गर्छन्, त्यसका विरुद्ध वैचारिक र राजनीतिक रूपमा खडा हुन सक्ने अनेरा सभ्यु आजको आवश्यकता हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्न जरुरी छ, उहाँको भनाइरहेको छ। महासचिव पोखरेलले समाजमा धार्मिक अतिवाद र धर्मान्तरको नाममा आक्रमण भइरहेको भन्दै नेपाली सांस्कृतिक मूल्य मान्यताको जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। दर्शक महानुभाव, नागरिक समाजका अगुवाहरूका विरुद्धमा अनेरा सभ्यु अब अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ, उनीहरूका विरुद्ध राजनीतिक र वैचारिक ढङ्गले चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने एमाले महासचिव शंकर पोखरेलको यो भनाइप्रति तपाईको टिप्पणी के छ? तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषिमा आधारित उद्योग नै नेपालका लागि दिगो हुने बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले आयोजना गरेको अन्तर्राष्ट्रिय व्यापार मेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अन्य उद्योग भन्दा पनि कृषिमा आधारित उद्योगको विस्तारले नै अर्थतन्त्रका लागि दिगो हुने धारणा व्यक्त गर्नुभयो। उहाँले मौलिक संस्कृति परम्परा अनुसार घरेलु उत्पादनलाई प्रवर्धन र विकसित गर्न आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले नेपालको मौलिक तरिकाबाट कृषि उत्पादनमा वृद्धि गरी कृषिमा आधारित उद्योगको विस्तार र रोजगारी सृजना गर्नेमा उच्च प्राथमिकता नदिई नेपाललाई आत्मनिर्भर अर्थतन्त्र सहितको सामाजिक न्याय र समाजवाद उन्मुख राज्यको परिकल्पना पूरा नहुने पनि बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपालीको सोचमा नेपालीपन ल्याउन जरुरी रहेको बताउनु भयो। उहाँले नेपालले 50 वर्ष पहिला खाद्यान्न आयात नभएर निर्यात गर्ने गरेको भन्दै अहिले किन परनिर्भर हुनुपर्ने अवस्था आयो त्यसको खोजी गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अहिलेको सत्ता गठबन्धन भत्किने सम्भावना नरहेको टिप्पणी गर्नु भएको छ। कैलालीमा पुगेर बोल्दै नेता खनालले गठबन्धन भत्किएर नयाँ बन्ने सम्भावना नरहेको बताउनु भएको हो। राष्ट्रपतिको निर्वाचनको हकमा भने सबै राजनैतिक दलले सुझबुझपूर्ण तरिकाले निर्णय लिनुपर्ने उहाँको भनाइ छ। उहाँले राजनैतिक दलहरूबीच हुने सहमतिका आधारमा आवश्यक परेमा आफ्नो पार्टीले पनि राष्ट्रपतिमा उम्मेदवार उठाउने बताउनु भएको छ।
प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा एउटा संसदमा नटुङ्गिएको महाभियोगको प्रस्ताव अर्को संसदमा लैजान सांसदहरू बीच सहमति जुटेको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरू प्रतिनिधि सभाको कार्यकाल 5 महिना भन्दा कम भएर महाभियोग टुङ्ग्याउन नसके चुनावपछि आउने संसदले स्वीकार गर्नुपर्नेमा सहमत भएका हुन्। छलफलमा संसदमा महाभियोग लागिसकेको अवस्थामा टुङ्गोमा पुर्याउने अवस्था नियमावलीमा हुनुपर्नेमा सांसदहरूले माग गरेका थिए। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथिको महाभियोग अहिले पनि संसद सचिवालयमा विचाराधीन अवस्थामा छ। संसदको कार्यकाल सकिएर नयाँ संसद आएपछि महाभियोग के हुने भन्ने निश्चित छैन। नियमावलीमा स्पष्ट व्यवस्था भएपछि भने महाभियोग बारे के हुने भन्ने विवाद अन्त्य हुनेछ। त्यस्तै समितिमा राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लागेमा 3 महिनाभित्र तथा संवैधानिक प्रमुख वा सदस्यको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्नेमा पनि सहमति जुटेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन स्वास्थ्य उपचारका लागि चीन प्रस्थान गर्नु भएको छ। वंशाणुगत जन्डिसबाट पीडित पुन मंगलबार नियमित उपचारका लागि श्रीमती वनसरी घरतीसहित चीन प्रस्थान गरेको पारिवारिक स्रोतले बताएको छ। उहाँ यसअघि गएको पुस 5 मा उपचार गराएर चीनबाट फर्किनु भएको थियो। चीनको सेङ्जिन प्रान्त स्थित थर्ड पिपुल्स अस्पतालमा उहाँको उपचार भएको थियो। चिकित्सकीय भाषामा उहाँलाई लागेको रोगलाई सिगलर नाजार टाइप 2 सिन्ड्रोम पनि भनिन्छ। पुनको पहिलो पटक थाइल्यान्डमा उपचार भएको थियो। त्यसपछि उहाँलाई चीनमा लगेर उपचार गरिएको थियो। गृह मन्त्रालयले सोमबार काठमाडौँको गङ्गबु नयाँ बस पार्क क्षेत्रमा भएको लुटपाटमा संलग्नलाई कारवाही गर्न निर्देशन दिएको छ। यातायात व्यवसायी र मजदुरहरूले गरेको प्रदर्शनका क्रममा लोत्से मलमा तोडफोड गरी मोबाइल लगायतका सामग्री लुट्नेलाई पक्राउ गरी कारवाही गर्न गृह सचिव विनोद सिंहले सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। नेपाल मोबाइल व्यवसायी महासंघले यातायात मजदुरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट तथा तोडफोडको सम्पूर्ण क्षतिपूर्ति सरकारले दिनुपर्ने माग गरेको छ। महासंघले नयाँ बस पार्कमा पत्रकार सम्मेलन गर्दै गङ्गबु नयाँ बस पार्कको लोत्से मलमा यातायात मजदुरहरूको प्रदर्शनको क्रममा भएको मोबाइल पसल लुटपाट र तोडफोडको सम्पूर्ण क्षतिपूर्ति आन्दोलन गर्ने संगठन र सरकारले दिनुपर्ने माग गरेको हो। यसैबीच यातायात व्यवसायी र मजदुरहरूले आन्दोलन फिर्ता लिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठसँग भएको वार्तामा मजदुरलाई कुटपिट गर्नेमाथि कारवाही गर्ने, लोत्से बहुद्देश्य प्रणालीले नयाँ बस पार्कमा गरिने भनिएको अनियमितता लगायतका विषयमा छानबिन गर्ने सहमति भएपछि आन्दोलन फिर्ता लिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारले यातायात क्षेत्रका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएकोले आन्दोलन फिर्ता लिएको जनाइएको छ। नयाँ बस पार्क स्थित लोत्से मलमा प्रवेश गरेर लुटपाट गरेको आशंकामा 4 जना पक्राउ परेका छन्। सोमबार यातायात मजदुरको आन्दोलनका क्रममा लोत्से मलमा रहेका 2वटा मोबाइल पसल र काठमाडौँ सुपर मार्केटमा तोडफोड र लुटपाट भएको थियो। सोमबार जरिवाना बापतको रकम घटाउनु पर्ने र 5 पटक सवारी कारवाहीमा परि सवारी चालक अनुमति पत्र रद्द हुन सक्ने प्रावधान खारेजीको माग सहित सार्वजनिक यातायात क्षेत्रका मजदुरले गरेको विरोध प्रदर्शन भड्किएको मौका छोपेर लुटपाट मचिएको थियो। लुटपाटमा संलग्न भएको आशंकामा प्रहरीले नयाँ बस पार्क क्षेत्रबाट 4 जनालाई नियन्त्रणमा लिएको हो। घटनामा अरू मानिस पनि संलग्न हुन सक्ने भन्दै पक्राउ परेका व्यक्तिको नाम प्रहरीले सार्वजनिक गरेको छैन। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्मला कुर्मीका लागि न्याय मागिरहेका बाँकेका महिला र गृह मन्त्रालय बीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै 48 दिनदेखि माइतीघर मण्डलामा अनसनरत महिलाहरू घर फर्किएका छन्। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीका श्रीमानको 2062 मा मृत्यु भएको थियो। श्रीमानको मृत्युको 4 वर्षपछि कुर्मीका 2 छोराको 10 दिनको अन्तरालमा 2066 मक्सिरमा रहस्यमय तवरले मृत्यु भएको थियो। श्रीमान र छोराको मृत्युपछि कुर्मीको घर जग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लालपूर्जा र निर्मलाको नागरिकता लिएका थिए। 2075 निर्मला कुर्मी बेपत्ता भइन् र उनको नाममा रहेको घर जग्गा पनि अरूको नाममा सारियो। अपहरणपछि कुर्मीको हत्या भएको भन्दै नेपाली कांग्रेसका नेता समेत रहेका बादशाह कुर्मी विरुद्ध उजुरी परेको छ। संविधान सभा सदस्य समेत रहिसकेका बादशाह बाँके क्षेत्र नम्बर 3 2बाट लुम्बिनी प्रदेश सभा सदस्य समेत रहेका छन्। अधिकारकर्मी रुबी खान सहितले निर्मला कुर्मीले न्याय पाउनु पर्ने माग सहित 2078 असोजमा नेपालगञ्जदेखि काठमाडौँसम्म पैदल यात्रा पनि गरेका थिए। त्यसपछि सरकारले निर्मला कुर्मी हत्या छानबिन गर्न गृह मन्त्रालयका सचिव हिरालाल रेग्मीको नेतृत्वमा समिति बनाएको थियो। समितिले 2078 कार्तिक 14 मा बादशाह कुर्मी दोषी देखिएकाले उनीमाथि अनुसन्धान गर्नुपर्ने निर्केउल सहितको प्रतिवेदन तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई बुझाएको थियो। यो प्रतिवेदनपछि बादशाह सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा उजुरी समेत परेको छ। सांसद कुर्मी भने 2078 भदौदेखि नै हाजिरी जमानीमा रहेको जनाइएको छ।
मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले गृह मन्त्रालय र समिति बीच भएको सहमति कार्यान्वयन सम्बन्धमा जानकारी माग गरेको छ। सूचनाको हक अनुसार समितिलाई कानूनको मस्यौदाबारे जानकारी गराउन समितिले माग गरेको हो। समितिका प्रवक्ता निर्गराज जयसैले सूचना माग गर्दै दिएको निवेदनमा गत असोज 1 मा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको रोबरमा समिति र गृह मन्त्रालय बीचमा भएको सहमति कार्यान्वयनबारे सरकारले समितिलाई जानकारी नदिएर सूचनाको हक उल्लङ्घन गरेको आरोप लगाइएको छ। सरकारसँग 5 बुँदे सहमति भए पनि उक्त सहमति तत्काल आन्दोलन मत्थर पार्ने प्रपञ्चका रूपमा सरकारले लिएको निवेदनमा दावी गरिएको छ। संघर्ष समितिको तर्फबाट मन्त्रालयसँग पटक पटक फलोअप गर्दा पनि सहमति कार्यान्वयनका सम्बन्धमा ठोस प्रगति भएको वा छिटै कार्यान्वयन हुने बारेमा अतियुक्ति जवाफ पाउन नसकेको भन्दै समितिले राज्य किसानको विपक्षमा रहेको आशंका गरेको निवेदनमा उल्लेख गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिण कोरियाका राष्ट्रपतिका विशेष दूत सुङ मिन जङ सहितको 8 जनाको टोलीसँग शिष्टाचार भेट गर्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यो अवसरमा द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने, आर्थिक सहयोग आदान-प्रदान लगायतका विषयमा महत्त्वपूर्ण छलफल भएको थियो। भेटवार्तामा ईपीएस मार्फत अझ बढी श्रमिक कोरिया लैजाने, दक्षिण कोरियाबाट नेपालमा प्राप्त सहयोग बढाउने विषयमा पनि छलफल भएको थियो। आउँदो वर्ष नेपाल र दक्षिण कोरिया बीच कूटनीतिक सम्बन्ध सुरु भएको 50 वर्ष पुग्ने भएकाले त्यसलाई भव्यताका साथ मनाउने विषयमा पनि छलफल भएको बताइएको छ। बहराइन सरकारले ल्याएको लेबर रजिस्ट्रेसन कार्यक्रममा 474 जना नेपाली सहभागी हुन योग्य रहेको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार बहराइनले त्यहाँको श्रम बजार व्यवस्थित गर्न फ्लेक्सी पर्मिटलाई विस्थापित गर्ने गरी ल्याएको नयाँ कार्यक्रममा सहभागी हुन 474 जना योग्य रहेका छन्। उनीहरूमध्ये कतिपय कार्यक्रममा सहभागी हुन दर्ता भइसकेका छन् भने कतिपय बाँकी नै रहेका छन्। आउँदो मार्च 4 देखि यो कार्यक्रममा सहभागी हुने मिति सकिने भन्दै दूतावासले योग्यता पुगेका र कार्यक्रममा सहभागी हुन बाँकी रहेकाहरूलाई तोकिएको केन्द्रमा गई दर्ता हुन अनुरोध पनि गरेको छ। बहराइनको लेबर मार्केट रेगुलेटरी अथोरिटीले गएको डिसेम्बर 4 देखि लेबर रजिस्ट्रेसन कार्यक्रम ल्याएको हो। यो कार्यक्रम मार्फत फ्लेक्सी पर्मिट लिएर बहराइनमा कायम गरिरहेका र गैर कानुनी रूपमा काम गर्ने प्रवृत्तिमा एकरूपता ल्याउने बहराइनको उद्देश्य रहेको छ। नेपाल प्रहरीले लागु औषध कारोबारमा संलग्न 6 जना विदेशी नागरिक सहित 13 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागु औषध कारोबारमा संलग्न मध्ये 4 जना थाई नागरिक, 2 जना भारतीय र 7 जना नेपाली नागरिक छन्। गएको माघ 24 गते काठमाडौँ महानगरपालिका 28 बाट सोलुखुम्बुका 35 वर्षीय लाकपा शेर्पा पक्राउ परेका थिए। थप अनुसन्धानको क्रममा भारतीय नागरिक फैज अहमद, धनुषाका आयन रेजा र जाकिर नदाफ, काभ्रेका दीपक तामाङ र नुवाकोटका लक्ष्मण बखती लगायत पक्राउ परेको प्रहरी वरिष्ठ उपरीक्षक विकास राज कनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार माघ 28 गते 4 जना थाई नागरिक लागु औषध चरे सहित पक्राउ परेका थिए। बागमती प्रदेशमा सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षामा ग्रेडिङ सिस्टम लागू भएको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले प्रदेशका सम्पूर्ण यातायात सेवा कार्यालयमा पहिलो पटक लाइसेन्समा 70 अङ्क ल्याए पास हुने ग्रेडिङ सिस्टम कार्यान्वयन गरेको हो। फागुन 1 गतेबाट लागू गर्ने तयारीमा रहेको प्रदेश सरकारले बिदा परेकाले नयाँ मापदण्ड मंगलबारदेखि कार्यान्वयनमा ल्याएको हो। मन्त्रालयले मोटरसाइकल, स्कुटर तथा मोपेडका लागि कुल अङ्कभार 100 तोकेको छ। यसमा 70 अङ्क प्राप्त गर्ने प्रशिक्षार्थीले अनुमति पत्रका लागि योग्य मानिने व्यवस्था गरिएको छ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र मोपेड चालकका लागि घुमाउरो 8 आकारको अङ्कभार 20 तोकिएको छ। 2 पटकसम्म अंकित रेखा क्षयमा प्रत्येक पटक 5 अङ्कका दरले 10 अङ्कभार घट्नेछ। तर पनि ट्रायल पनि फेल भइँदैन। यस्तै 2 पटकभन्दा बढी यो रेखा क्षयमा गाडीको टायर अंकित रेखाभन्दा बाहिर गएमा 1 पटकभन्दा धेरै पटक खुट्टाले भुइँ टेके, ठिक दिशाबाट वा ठिक तरिकाबाट 8 आकार नबनाए वा गाडीको स्टार्ट बन्द भएको अवस्थामा भने अनुत्तीर्ण भएको घोषणा गरिने जनाइएको छ। मालपोत कार्यालयको सेवालाई सेवाग्राही, मैत्री, पारदर्शी र गुनासोमुक्त बनाउन टाइम कार्ड लागू हुने भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मालपोत कार्यालयबाट सम्पादन हुने सबै प्रकारका सेवा 2 घण्टा भित्रमा सम्पन्न हुने गरी कार्य सम्पादनको व्यवस्था मिलाउन निर्देशन दिएको छ। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सबैले देख्ने र बुझ्ने गरी 2 घण्टा भित्र काम सम्पन्न गर्ने जानकारी सहितको नागरिक बडापत्रको व्यवस्था मिलाउन निर्देशन दिएको बताउनुभयो। मोरङ लगायत देशका विभिन्न भागमा रहेका मालपोत कार्यालय र नापीको अनुगमनपछि उहाँले सेवाग्राही र लेखापढी व्यवसायबाट पनि मालपोतबाट प्रदान गरिने सेवालाई प्रभावकारी तुल्याउन सहयोगको अपेक्षा पनि गर्नु भएको छ। काभ्रे पलाञ्चोक पनौती नगरपालिकामा रहेको फुलचोकी कुशादेवी क्षेत्रमा प्याराग्लाइडिङ उडानको सुरुवात गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरणले काभ्रेको फुलचोकी कुशादेवी क्षेत्रमा स्थानीय फुलचोकी एडभेन्चर प्रणालीलाई गएको पुस अन्तिम हप्ता प्याराग्लाइडिङ मनोरञ्जनात्मक उडान सञ्चालनको अनुमति दिएको थियो। त्यस ठाउँमा प्याराग्लाइडिङ सञ्चालनार्थ प्राधिकरणले गएको माघबाट सञ्चालन गर्न पाउने गरी अनुमति प्रदान गरेको हो। प्राधिकरणबाट सञ्चालन निर्देशन भएपछि व्यावसायिक उडानको तयारी स्वरूप परीक्षण उडान सुरु गरिएको प्रणालीका अध्यक्ष छविलाल
अनिल मागाईले बताउनु भएको छ। भ्यालेन्टाइन डेको अवसरमा पाल्पाको रानीमहल पुग्ने जोडीलाई तानसेन नगरपालिकाले भव्य स्वागत गरेको छ। तानसेन नगरपालिकाले नाटा लुम्बिनी प्रदेश र नाटा पाल्पाको सहकार्यमा रानीमहल पुग्ने विवाहित जोडीहरूलाई सम्मान तथा स्वागत गरेको हो। प्रेम दिवसका दिन रानीमहलमा विशेष कार्यक्रमको आयोजना गरी जोडीहरूलाई सम्मानसँगै स्वागत गरिएको नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीले बताउनुभयो। त्यहाँ पुग्ने 25 जोडीलाई विशेष सत्कार समेत गरिएको छ। उनीहरूलाई गुलाबको फूल, खाजा, खाना तथा बासको व्यवस्थापन समेत गरिएको थियो। नगरपालिकाले युगल प्रेमिल जोडीलाई रातो कार्पेटमा राखेर रातो गुलाबको फूल साटासाट गरी स्वागत पनि गरेको थियो। दर्शक महानुभाव, रानीमहलमा गरिएको यो स्वागत प्रेम दिवसको दिन अथवा भनौँ भ्यालेन्टाइन डेको दिन गरिएको यो स्वागत र गरिएको कार्यक्रमप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, अहिले युट्युब, टिकटक लगायतका सामाजिक सञ्जालमा लैले बराई भन्ने गीत निकै चर्चामा छ। कतिपय तपाईँले टिकटक पनि यो गीतमा बनाइसक्नु भएको होला। जस्तो सालको पात टिपेर पानी खाम, यो नानीको काछ र जाने ठाम, लैले बराई लैलारे लैलारा, आकाशैमा जुनको भाइ तारालाई, नबोलाउन मैकर्म हारालाई, करी मैले छेउलाएपछि त हितको साथी बोल्दैन मसित, लगायतका यस्ता खालका शब्दहरू समेटिएको यो गीत अहिले सामाजिक सञ्जालमा हिट भएको छ, भाइरल भएको छ। यी शब्द 67 वर्षीय आमा नन्दा पन्तले गाएको लैले बराई गीतका हुन्। ठेट लोक भाकाको यो गीतले अहिले धेरैको मन जितेको छ। युट्युबमा मात्र होइन, टिकटकमा र फेसबुकमा पनि यो गीत निकै छाइरहेको छ। व्यावसायिक गीत सङ्गीतको दबदबा रहेको अहिलेको समयमा गण्डकी र बागमती क्षेत्रको ठेट मौलिक भाका, त्यसमा पनि कहिल्यै लाइमलाइटमा नआएकी एक आमा ज्येष्ठ नागरिक महिला कलाकारले गाएको यो गीत यसरी लोकप्रिय हुनु आफैमा अर्थपूर्ण छ। गोर्खा स्थायी घर हुनुभएकी नन्दा पन्तको काठमाडौँको रानीबारीमा पनि घर छ। त्यही घरमा गायक तथा संगीतकार भुपु पाण्डेका साथी बस्थे, जो भिडियोग्राफर हुन्। साथीको उक्त डेरामा जाँदा आउँदा नन्दाले भुपुलाई गायक भन्ने थाहा पाउनु भयो अनि उहाँले आफ्नो गीत पनि गाउने रहर भएको सुनाउनु भयो। त्यसपछि केही कुराकानी भयो र उहाँले गीत पनि गाउनु भयो। अहिले हिट भएपछि उहाँ आफै दङ्ग हुनुभएको छ र जो जसले मन पराइदिनु भयो गीत, उहाँ सबैलाई धन्यवाद पनि दिनुभएको छ। दर्शक महानुभाव, तपाईलाई लैले बराई, जाँदा जाँदै बन्दीपुर पुग्यो लगायतका यस्ता जुन खालका शब्द समेटिएका जुन यो गीत छ, यो गीत तपाईँलाई कस्तो लागेको छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हिमाली जिल्ला मनाङमा यस वर्षको हिउँदमा हिउँ नपरे पनि पर्यटकको आवागमन भइरहेको छ। हिउँदमा हिमपातमा रमाउने पर्यटकको यस वर्ष हिउँ नपरे पनि आवागमन भने रोकिएन। सन् 2023 को सुरुवातमा नै 42 देशका पर्यटक मनाङ भित्री। जनवरीमा 42 देशका 318 नागरिकले मनाङ भ्रमण गरेको तथ्याङ्क रहेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका कार्यालयका प्रमुख लेखनाथ गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार जनवरीमा सबैभन्दा बढी कोरियाका 69 जना नागरिक मनाङ भ्रमणमा गएको तथ्याङ्क छ। नयाँ वर्षको योजना बनाएर कोरियाका पर्यटक मनाङ भ्रमणमा पुगेका थिए। उनीहरूले त्यहाँको भन्दा बढी चिसोमा बसिरहेको हुनाले हिउँदमा त्यहाँका पर्यटक बढी आउने गरेको बताउनुभयो। हिमपात नहुँदा थोरङ्ला, भन्ज्याङ, कट्ने, तिलिचो ताल लगायतका विभिन्न स्थानमा पुग्ने पर्यटक वर्षको पहिलो महिनामा नै बढी भित्रिएको जनाइएको छ। त्यस्तै फ्रान्सका 36, अस्ट्रेलियाका 34, बेलायतका 21, जर्मनका 21, अमेरिकाका 15, बेल्जियमका 13, भारतका 12 र नेदरल्यान्ड्सका 10 पर्यटक भित्रिएको र अन्य देशबाट भने अलिक कम पर्यटक भित्रिएको गौतमको भनाइरहेको छ। राजस्व सङ्कलनमा चाप परेको, अनिवार्य दायित्वमा समेत स्रोत व्यवस्थापन गर्न नसकेर बजेटको सन्तुलन बिग्रिएको लगायतका कारण देखाएर सरकारले चालु आर्थिक वर्षको बजेटमा ठूलो कटौती गरेको छ। कोभिड-19 महामारीपछि क्रमशः खस्कँदै गएको देशको अर्थतन्त्रमा आन्तरिक र बाह्य दुवै क्षेत्रबाट चाप रहेको छ। विश्वव्यापी आर्थिक मन्दीको प्रभाव देशको अर्थतन्त्रमा परेको भन्ने कोणबाट पनि विश्लेषण हुने गरेको छ। चालु आर्थिक वर्षका लागि राखेको 8% को आर्थिक वृद्धि दर हासिल नहुने सरकार आफैले बताइसकेको छ भने मूल्य वृद्धिको 7% को वाञ्छित सीमा नागेको छ। बैंक तथा वित्तीय संस्थामा तरलताको अभाव छ। चर्को ब्याज दरका कारण उद्योगी व्यवसायीदेखि आम नागरिकले ऋण तिर्न सक्ने अवस्था रहेको छैन। वर्तमान सरकारले अर्थतन्त्रको सुधारका लागि केही प्रयास सुरु गरेसँगै त्यसको परिणाम पनि केही हदसम्म देखिन थालेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधारका विषयलाई जीवन मरणको लडाईँका रूपमा चित्रण गर्नुभएको छ। देशको अर्थतन्त्रको यस्तो अवस्था सुधारका लागि सरकारले कदम चालिरहेको अर्थमन्त्री विष्णु पौडेलले बताउनु भएको छ। बिग्रेको अर्थतन्त्रलाई आफूले सम्हाल्ने र बिस्तारै लयमा फर्काउने पनि अर्थमन्त्री पौडेलको भनाइरहेको छ। शेयर बजार मंगलबार 16 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 16.40 अङ्कले घटेर 2105.46 बिन्दुमा झरेको छ। उत्पादन बाहेक अरु सबै समूहको शेयर घटेकोमा बिमा, माइक्रो फाइनान्स, विकास बैंक, होटल तथा पर्यटन र जलविद्युत समूहका शेयर उच्च अङ्कले उरालो लागेको छ। बजार घटेको दिन मंगलबार 255 वटा कम्पनीका 46,85,000 किता शेयर 1 अर्ब 78 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलरी लिमिटेडको 7 करोड 78 लाख र गान्धी ग्रुप पावरको 7 करोड 74
75 लाख रुपियाँको शेयर किनबेच भएको छ। बाराई हाइड्रो पावरको शेयर सबैभन्दा धेरै 5% घटेको छ भने समग्र बजार घटे पनि युनिलिभर नेपालको शेयर सबैभन्दा धेरै 6% बढेको छ। धितोपत्र सम्बन्धी कसुरको अनुसन्धान गर्ने जिम्मा अब नेपाल प्रहरीले पाउने भएको छ। संसद सचिवालयमा दर्ता भएको धितोपत्र सम्बन्धी ऐन संशोधन गरेर धितोपत्र सम्बन्धी ऐनको विभिन्न दफा बमोजिमको कसुरमा प्रहरीलाई प्रवेश दिन लागि हो। नेपाल सरकारले संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरेको सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा यस्तो प्रस्ताव गरिएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण र व्यावसायिक वातावरण प्रवर्धन गर्न भन्दै सरकारले केही ऐन संशोधन गर्न लागेको छ। हालसम्म धितोपत्र सम्बन्धी कसुरको अनुसन्धान धितोपत्र बोर्डले मात्र गर्ने व्यवस्था छ, तर अब धितोपत्र सम्बन्धी कसुरको अनुसन्धान प्रहरीले गर्न पाउनेछ भने प्रारम्भिक अनुसन्धान चाहिँ बोर्डले पनि गर्न पाउने जनाइएको छ। सरकारले सहकारीको नियमनलाई कसिलो बनाउने भएको छ। अब सहकारीहरूले बचतकर्ताबाट ठूलो निक्षेप लिन नपाउने गरी कानून बनाउन लागि छ भने ठूला कारोबार गर्ने सहकारीहरूको नियमन नेपाल राष्ट्र बैंकले नै गर्ने भएको छ। पछिल्लो समय धेरै सहकारी संस्थाहरू समस्याग्रस्त बन्दै जाँदा सरकारले सहकारी संस्थामा 25 लाख भन्दा बढीको निक्षेप राख्न नपाउने गरी संशोधन गर्न लागेको हो। हाल सहकारी संस्थाले संस्थामा सदस्यको व्यक्तिगत बचतको सीमा सम्बन्धमा संस्थाको विनियममा तोकी अनुसार लिन सक्ने व्यवस्था रहेको छ। तर नेपाल सरकारले संघीय संसदको प्रतिनिधि सभामा दर्ता गरेको सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सहकारी ऐन संशोधन गर्दै सहकारी संस्थाले 25 लाखसम्म मात्र निक्षेप लिन पाउने व्यवस्था गर्न लागेको जनाइएको छ। सहकारी ऐनको दफा 52 लाई संशोधन गर्दै व्यक्तिगत बचतको सीमा 25 लाख रुपियाँमा नबढ्ने गरी संस्थाको विनियममा तोकी अनुसार लिनुपर्ने व्यवस्था गर्न लागेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सुनको भाउ मंगलबार सामान्य घटेको छ। तोलामा 200 रुपियाँले घटेर सुन 1,03,800 रुपियाँमा कारोबार भएको छ। चाँदीको भाउ भने स्थिर छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार चाँदीको भाउ सोमबारको जस्तै मंगलबार पनि तोलामा 1,295 रुपियाँमा कारोबार भएको थियो। माइक्रो ब्लगिङ साइट ट्विटरका सीईओ एलन मस्कले ट्विटरको ब्लू टिकका विषयमा एक अर्को महत्त्वपूर्ण घोषणा गरेका छन्, जस अनुसार अब शुल्क नतिरिकनै ब्लू टिक पाइरहेका ट्विटर प्रयोगकर्ताको अकाउन्टबाट ब्लू टिक हट्नेछ। तर ब्लू टिक सब्सक्रिप्सनबाट ब्लू टिक प्राप्त गरेका प्रयोगकर्ताको नीलो टिको भने हट्ने छैन। एक ट्विट मार्फत मस्कले निशुल्क ब्लू टिक लेगेसी ब्लू चेक धारीहरू वास्तवमा भ्रष्ट रहेको पनि आरोप लगाएका छन्। ट्विटरको लेगेसी ब्लू चेक भनेको कम्पनीको सबैभन्दा पुरानो तथा पहिलो भेरिफिकेसन मोडल हो। यस अन्तर्गत सरकार, कम्पनीहरू, ब्रान्ड तथा संस्था, समाचार एजेन्सी तथा पत्रकारहरू, मनोरञ्जन, खेलकुद तथा गेमिङ क्षेत्रका व्यक्तिहरू, आयोजक तथा अन्य प्रभावशाली व्यक्तिहरूको ट्विटर अकाउन्ट प्रमाणीकरण गरिन्थ्यो। तर एलन मस्कले अब यसलाई बन्द गर्दैछन्। लिगेसी ब्लू टिक भेरिफिकेसनका लागि आफ्नो अकाउन्टलाई किन ब्लू टिक प्रमाणीकरण गर्न आवश्यक छ भनेर प्रमाण पेश गर्नु आवश्यक हुन्थ्यो। तर अब यो प्रणालीलाई मस्कले हटाउँदैछन्। उनले लेगेसी ब्लू चेकलाई हटाएर ब्लू सब्सक्रिप्सन मोडललाई प्रवर्धन गरिरहेका छन्। ट्विटर ब्लू सब्सक्रिप्सनका लागि प्रयोगकर्ताले मासिक शुल्क तिर्नुपर्छ। यसको शुल्क $8 देखि $10 तोकिएको जनाइएको छ। भारतको आयकर विभागले बीबीसीको भारतमा रहेका कार्यालयहरूमा खान तलासी गरेको छ। बीबीसीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आलोचना गरिरहेको एउटा डकुमेन्ट्री प्रसारण गरेको केही हप्तापछि बीबीसीका नयाँ दिल्ली र मुम्बईमा रहेका कार्यालयहरूमा खान तलासी भएको बीबीसीले जनाएको छ। त्यो डकुमेन्ट्री बेलायतको टेलिभिजनमा मात्र प्रसारण गरिएको भए पनि भारत सरकारले अनलाइन मार्फत मानिसहरूले सेयर गर्न नपाउनु भनेर रोक्ने प्रयास गरेको थियो। त्यो डकुमेन्ट्री सन् 2002 मा गुजरात राज्यमा भएका मुस्लिम विरोधी हिंसामा गुजरातका तत्कालीन मुख्यमन्त्री एवं अहिलेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भूमिकामा केन्द्रित रहेको थियो। भारतको सत्तारूढ भारतीय जनता पार्टीका प्रवक्ता गौरव भाटियाले बीबीसीलाई संसारको सबैभन्दा भ्रष्ट संगठनको संज्ञा दिँदै खानतलासीको काम कानून सम्मत रहेको तर्क गरेका छन्। विपक्षी दल कांग्रेसका महासचिव केसी वेणुगोपालले मोदी सरकार आलोचनाबाट डराएको देखिएको प्रतिक्रिया दिएका छन्। बीबीसीले विज्ञप्ति निकालेर सरकारी अधिकारीहरूलाई पूर्ण सहयोग गरेको भन्दै यो अवस्थाको समाधान चाँडोभन्दा चाँडो निस्कियोस् भन्ने चाहेको बताएको छ। ओपनर कुशल भुर्तेलको शतकमा आईसीसी पुरुष क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले नामिबिया विरुद्ध कीर्तिमानी जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नामिबियाले दिएको 268 रनको लक्ष्य नेपालले 47.4 ओभरमा 8 विकेट गुमाएर पूरा गर्दै 287 रन बनायो, जुन एक दिवसीय क्रिकेटमा अहिलेसम्म नेपालले चेज गरेको र बनाएको सबैभन्दा ठूलो स्कोर हो। यसअघि त्रिवी क्रिकेट मैदानमा पीएनजी विरुद्ध त्रिवी मैदानमा नेपालले 286 रन बनाएको थियो। नामिबिया विरुद्ध नेपालको
खेलाडीको जितमा ओपनर कुशल भुर्तेलले 113 बल खेल्दै 10 चौका र 4 छक्काको मद्दतमा सर्वाधिक 115 रनको शतकीय इनिङ खेलेका थिए। उनले तेस्रो विकेटका लागि कप्तान रोहित पौडेलसँग कीर्तिमानी 133 रनको साझेदारी गरेका थिए, जुन एक दिवसीय क्रिकेटमा नेपालले गरेको ठूलो साझेदारी हो। यस्तै उनले 5औं विकेटका लागि सन्दीप जोरासँग 49 रनको साझेदारी गरे। रोहित पौडेलले 76 बलमा 7 चौका र 3 छक्काको मद्दतमा 72 रनको योगदान गरे। आसिफ शेख 5 बल खेल्दै शून्यमा आउट हुँदा ज्ञानेन्द्र मल्ल 25 रन र सन्दीप जोरा 28 रन बनाएर पेभिलियन फर्किएका थिए। करण केसी 20 रन र सोमपाल कामी 4 रनमा अभिजित रहे। नामिबियाका रोबिन ट्रपेलम्यान र जान निकोल लोफ्टी इटोनले समान 3 विकेट लिए भने बर्नार्ड स्कोल्ज र तानगेनी लुङ्गामेनीले 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ थालेको नामिबियाले निर्धारित 50 ओभरमा अल आउट हुँदै 285 रनको योगफल तयार पारेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले त्रिवी मैदानमा सुखद पुनरागमन गरेका छन्। उनी 6 महिनापछि मैदानमा फर्कँदा क्रिकेट समर्थकहरूले उनलाई होटिङसहित न्यानो स्वागत गरे। सन्दीपलाई राष्ट्रिय टिममा राखिएको विषयलाई लिएर केही महिलावादीले ट्विटरमा निरन्तर प्रश्न उठाइरहेका छन्। उनीहरूको बोलीमा लोली मिलाउँदै नेपाली कांग्रेसका 2 महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि सन्दीपलाई टिममा राख्न नहुने आशयको स्टाटस लेखेका थिए। तर क्रिकेट समर्थकमा भने सन्दीपको क्रेज यथावत देखिएको छ। सार्वजनिक यातायात नचलेको भए पनि मंगलबार त्रिवी मैदानमा उल्लेख्य संख्यामा दर्शक उपस्थिति थियो। उनीहरू सबैको सबैभन्दा चासोमा थिए सन्दीप। कतिपय दर्शकले सन्दीपकै लागि मैदानमा खेल हेर्न आएको समेत बताए। केहीले उनको नाम लेखिएको प्ले कार्ड बोकेका थिए। सन्दीप 10 ओभरपछि बलिङमा आउन साथ दर्शक दीर्घाबाट चर्को हुटिङ सुरु भयो। उनीहरूले सन्दीप सन्दीप भन्दै नाराबाजी समेत गरे। सन्दीपले पनि समर्थकहरूलाई निराशा बनाएनन्। आफूले फ्याकेको दोस्रो बलमै उनी विकेट लिन सफल भए। त्यसपछि त के चाहियो, समर्थकहरू उफ्री उफ्री नाच्न थाले। यो विकेट सन्दीप स्वयंका लागि पनि अविस्मरणीय थियो। विकेट लिएपछि उनी भावविह्वल भएर साथी खेलाडीहरूको अंगालोमा रोएका थिए। यसले त्रिवी मैदानमा एकछिन भावुक माहौल बन्यो। बोलरका लागि कठिन पिचमा सन्दीपले 3 विकेट लिँदै आफ्नो पुनरागमनलाई सार्थक बनाएका छन्। सन्दीपले ब्याटिङको मौका पनि पाए। कुशल भुर्तेल आउट भएपछि जितको औपचारिकतामा मात्र बाँकी छँदा सन्दीपलाई पठाइएको थियो। उनी ब्याटिङमा आउँदा समेत दर्शकले हुटिङ गरेका थिए। तर उनी पहिलो बलमै आउट भए। छक्का हान्ने धुनमा उनी क्याच आउट भएका थिए। तर त्यसले खेलको समीकरणमा कुनै फरक भने परेन। नेपालले खेल जितेपछि खेलाडीहरू सबै फ्यानतर्फ केन्द्रित भएका थिए। अन्य खेलाडीहरू फ्यानलाई हात हल्लाउँदै अगाडि बढ्दा सन्दीप सबैभन्दा पछि गम्भीर मुद्रामा थिए। उनलाई क्यानका अधिकारीले फ्यानहरूबाट टाढा बस्न सुझाव समेत दिएका थिए। यद्यपि सन्दीपले केही फ्यानहरूलाई आफ्नो अटोग्राफ दिन पनि भ्याएका छन्। भ्यालेन्टाइन्स डेका दिन नेपाली क्रिकेट टिमले फ्यानहरूलाई मिठो जितको उपहार दियो। केही दर्शकहरू जोडीसहित मैदानमा उपस्थित रहेका थिए। दर्शक महानुभाव सन्दीप लामिछानेको खेल यदि तपाईँले गएर हेर्नुभयो अथवा सन्दीप लामिछानेको खेल हेर्नु भएको छ भने कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस अथवा भनौँ न बाल्यकालमा हुने क्यान्सरको विषयमा हामीले जानकारी दिनेछौँ। आजको हेल्थ टिप्स हामीले डाक्टर विष्णु रथ गिरीले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्त साथीभाइलाई मेसेन्जरमा पठाइदिनुहोला। आज अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। नेपालमा वार्षिक 1500 जति बालबालिकाहरूमा नयाँ क्यान्सर हुने अनुमान गरिएको छ। बाल क्यान्सर सम्पूर्ण क्यान्सरहरूमा 6औं र बाल स्वास्थ्य समस्याहरूमा 9औं प्रमुख जनस्वास्थ्य समस्या हो। नयाँ बिरामी मध्ये बाल क्यान्सरको उपचारको पहुँचमा करिब 1/3 मात्र रहेको चिकित्सकहरू बताउँछन्। बालबालिकामा क्यान्सर किन हुन्छ त? बालबालिकामा क्यान्सर हुने एकिन कारण त पत्ता लागेको छैन। तर डीएनएमा थुप्रै किसिमका ड्यामेजहरू हुन्छन्। ती ड्यामेजहरू थुप्रिँदै जाँदा बालबालिकामा क्यान्सरको रूपमा कन्भर्ट हुन्छ। बालबालिकामा हुने क्यान्सर कस्तो खालको क्यान्सर हो? बालबालिका र वयस्कमा हुने क्यान्सर भनेको लगभग उस्तै प्रकृतिको हो। तर बालबालिकामा हुने क्यान्सर भनेको रक्त क्यान्सर, आँखाको क्यान्सर, मृगौला क्यान्सर आदि हुन्। अन्य क्यान्सर सबै मानिसमा उस्तै हुन्छ। क्यान्सर लाग्नु भनेको शरीरमा आवश्यक भन्दा बढी मात्रामा कोषहरूको वृद्धि हुनु हो। बालबालिकामा रक्त क्यान्सर भएको कसरी थाहा पाउन सकिन्छ? यसको लक्षण के हो? सामान्यतया बालबालिकामा लामो समयसम्म ज्वरो आउने तर ज्वरोको कारण भेटिँदैन। कतिपय अवस्थामा रगत बग्ने, शरीरमा निलो डाम देखा पर्छ। बालबालिकाहरूले शरीर दुख्यो भन्छन् तर उनीहरूको हड्डी दुखेको हुन सक्छ। यस्तो लक्षण पनि देखिन सक्छ। शरीरमा रगतको कमी भएर सेतो पहेँलो हुने, कमजोर हुने जस्ता लक्षण पनि देखिन सक्छन्। अभिभावकले आफ्ना बालबालिकालाई क्यान्सर भएको कसरी थाहा पाउने? लक्षणबाट बालबालिकामा हुने क्यान्सरको आशंका गर्न सकिन्छ। बालबालिकाको आँखाको नानीमा सेतो फुलो देखियो भने आँखाको क्यान्सर हुन सक्छ। बालबालिकालाई तेल लगाउने क्रममा पेटमा ठूलो डल्लो भेटियो भने त्यो पनि क्यान्सर हुन सक्ने आशंका गर्न सकिन्छ। ती बाहेक शरीरमा विभिन्न किसिमका गाँठागुठी आएको छ भने नआत्तिकन स्वास्थ्य कर्मीको परामर्श तथा उपचार सेवा लिनुपर्छ। कुनै पनि बालबालिकामा स्वास्थ्य समस्या देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा जाँच गराउनुपर्छ। स्वास्थ्य संस्थामा
स्वास्थ्यकर्मी चिकित्सकले आफ्नो विशेषज्ञताको आधारमा लक्षण र चिन्हको आधारमा जाँच गराउँछन्। यदि स्वास्थ्य समस्याको कारण पत्ता लागेन भने बाल रोग विशेषज्ञ कहाँ रेफर गर्नुपर्छ। बाल रोग विशेषज्ञबाट क्यान्सर भएका बालबालिका पत्ता लगाउन सकिन्छ। नेपालमा जहाँ जहाँ बाल रोग विशेषज्ञ छन् उनीहरूले क्यान्सर पत्ता लगाउन सक्छन्। क्यान्सर भएका बालबालिकाको उपचारको समयावधि कति हुन्छ? रक्त क्यान्सर भएका क्यान्सरको उपचार 6 देखि 8 महिनाको हुन्छ। तर रक्त क्यान्सरको उपचारमा भने 6 देखि 8 महिना सघन उपचार पश्चात लो इन्टेन्सिटीको उपचार छोराको हकमा 3 वर्ष र छोरीको हकमा 2 वर्षसम्म हुन सक्छ। पहिलो 6 महिनादेखि 8 महिनासम्म हाई डोजको औषधिहरू प्रयोग गरिन्छ। उनीहरूको शरीरमा भएको क्यान्सरलाई बढी इन्टेन्सिटी उपचार गर्छौं। यसको उद्देश्य क्यान्सरबाट बालबालिकालाई फ्री बनाउनु हो। त्यसको 2 वर्षसम्म लो डोजको औषधि दिएर निर्मूल पार्ने हो, ताकि फेरि क्यान्सर नदोरियोस् भन्ने उद्देश्य हो। त्यसकारण आज बालबालिकामा हुने क्यान्सरको विषयमा हामीले दिवस मनाइरहँदाखेरि आफ्ना बालबालिकामा क्यान्सर भएको छ कि छैन गम्भीर रूपमा ध्यान दिनु जरुरी हुन्छ। यहाँहरूले पनि आफ्ना बालबालिकाहरूको निकै ख्याल गर्नुहोला, किनकि बालबालिका तपाईका आफ्ना मुटुका टुक्रा मात्र होइनन्, यो देशका कर्णधार पनि हुन्। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कृपया सबै नेपालीहरू माझ पुर्याइदिनु होला। हरेकका बालबच्चा छन्, कतिपयलाई थाहा नहुन सक्छ कस्ता खालका लक्षण देखियो भने बालबालिकामा क्यान्सर हुन सक्छ। त्यसकारण तपाईले यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरिदिनु भयो भने उहाँहरूलाई पनि थाहा हुनेछ र सबै हामी रोगबाट बच्न सकिन्छ, हाम्रा बाबु नानीलाई बचाउन सकिन्छ। कृपया सेयर गरिदिनु होला है त। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरू तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ समाचार पार्टी न्यूज बुलेटिन साँझ 5 बजे फेरि प्रसारण हुनेछ। आज बिहानको समाचार हेरेर साथ दिनुभयो। दिनभरिका समाचार सहितको संगालो समाचार पार्टी साँझ हामीले चाहिँ समाचार पार्टी न्यूज बुलेटिन साँझ 5 बजे प्रसारण गर्नेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।